महाधिवेशनको सबभन्दा ठुलो उपलब्धि या सन्देश या त्यसको प्राप्ति तीनटा कुरा हो भन्ने म ठान्छु। पहिलो, नेकपा एमाले आजका दिनमा मुलुकको सर्वाधिक ठुलो शक्ति हो भन्ने कुरा हाम्रो उद्घाटन सत्रले पुनर्पुष्टि गर्यो। छँदै थियो तर एउटा ठुलो भ्रम सिर्जना गरिएको थियो यसबीचमा कि 2/3 गुमायो, सरकारबाट बाहिरियो, भएकै एमाले पनि विभाजित भयो, अब एमाले त निरन्तर ओह्रालो लागिरहेको छ भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोजिएको थियो त्यसलाई नारायणी नदीको किनारमा ओर्लिएको जनसागरले खण्डित गरिदियो। पहिलो। दोस्रो, नेकपा एमाले साँच्चै नै एकताबद्ध पार्टी हो, एकीकृत पार्टी हो भन्ने कुरालाई पुष्टि गर्यो र महाधिवेशनले जसरी नारायणीले गाईघाटमा मिसिन आउने सेतीको पानी र देवघाटमा मिसिन आउने कालीको पानीलाई पनि आफूभित्र समाहित गर्दै एउटा निलो र अविरल जलप्रवाहको रूपमा आफूलाई स्थापित गर्छ, त्यसै गरी चाहे हिजो नेकपा माओवादी पृष्ठभूमिको कमरेडर हुनुहोस्, चाहे हिजो 10 बुँदे गरेर फर्किनुभएका कमरेडर हुनुहोस्, उहाँहरूलाई समेट्दै एकतालाई नयाँ उचाइमा उठाउँदै एकताबद्ध पार्टी रहेको कुराको पुनर्पुष्टि गर्यो। र तेस्रो, यो महाधिवेशनले अगाडिको बाटो पनि प्रष्ट तय गरेको छ। त्यो भनेको राष्ट्रिय राजनीतिमा अब नेकपा एमाले प्रभावकारी र सशक्त हस्तक्षेप गर्छ। संविधानलाई जसरी लिक बाहिर लग्न खोजिँदैछ, लोकतन्त्रको जसरी वस्त्र हरण गरिँदैछ र राष्ट्रियतामाथि जुन ढङ्गले काला बादल मडराउने प्रयत्नहरू भएको छ, ती सबैलाई चिर्दै अगाडि बढ्छ भन्ने कुराको सुस्पष्ट सन्देश यो महाधिवेशनले दिएको छ। दुईटा हिसाबले यसको टिप्पणी गरिएको हुनसक्छ, म अनुमान गर्न सक्छु। पहिलो, नयाँ नीति त केही ल्याएन नि, कतिपयले यो विश्लेषण पनि गर्छन्। वास्तवमा नीति निर्माण गर्नका निम्ति चितवन महाधिवेशन भएको होइन। नीति त हामीले गोदावरीमा तय गरेर त्यो नीतिलाई बोक्न सक्ने नेतृत्व, त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने प्रभावशाली नेतृत्वको चयनका लागि हामी चितवनमा जम्मा भएका थियौँ। दोस्रो चाहिँ हामीले सहमति गर्ने प्रयत्न गऱ्यौँ। अध्यक्षको तर्फबाट सहमतिको नाम प्रस्ताव पनि हो, जसमा उहाँले अत्यन्त उदारतापूर्वक सबै आग्रह पूर्वाग्रहलाई पन्छाएर नेताहरूलाई समेट्ने गरी नाम प्रस्तुत गर्नुभयो। केही नेताहरू त्यसमा सहमत हुनु भएन र हामी लोकतान्त्रिक प्रतिस्पर्धामा गयौँ। प्रतिस्पर्धामा गइसकेपछि जित हार त बिल्कुल स्वाभाविक कुरा हो। कतिले त्यससँग जोडेर पनि भनेको म पाउँछु। यी दुईटै कुराले उद्घाटन सत्रको उत्साहलाई कायम गर्न सकेन एमाले भन्ने कुरालाई पुष्टि गर्दैनन्। बरु त्यो जे भावना थियो, मेचीदेखि महाकालीसम्मका जनताहरू जुन अपेक्षा बोकेर एमालेको उद्घाटन सत्रमा आउनु भएको थियो, त्यो अपेक्षा पुरा गर्न सक्ने खालको नेतृत्व निर्माण भएको छ। होला केही साथीहरू छुट्नु भएको होला, जसलाई हामीले विभिन्न ढङ्गले व्यवस्थापन गर्छौँ। अब नेकपा एमाले भित्र आन्तरिक विवादहरू छैनन्, छलफलहरू हुन्छन्, जीवन्त पार्टीभित्र छलफल हुनु स्वाभाविक हो, तर विवाद छैनन्। विवादले सृजना गर्ने गुटबन्दीका ढाँचाहरू छैनन्। गुटबन्दीका ढाँचाले सृजना गर्ने विभाजनका आशंकाहरू छैनन् र नेतृत्वको योजना, सपना र सङ्कल्पलाई कार्यान्वयन गर्ने एकदमै दृढ सङ्कल्पित एउटा पार्टीपङ्क्ति छ, नेतृत्वको पुञ्ज छ। यो 10औं महाधिवेशन एक किसिमले नेतृत्व हस्तान्तरणको दोसाँधको महाधिवेशन पनि हो, जहाँ तपाईँहरूले देख्नुहुन्छ। अब महासचिवदेखि अगाडिपट्टि भन्ने हो भनेदेखि नयाँ पुस्ताले जिम्मेवारी बोकेको छ। त्यस हिसाबले चाहिँ हामीले त्यो उत्साहलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी नै काम गरेका छौँ। महाधिवेशनले त्यही सोचका साथै अगाडि बढेको छ। मैले यसबीचमा नेकपा एमालेको महाधिवेशनलाई लिएर गरिएका
यावत टिप्पणीहरू हेरेको छु। टिप्पणीहरूलाई स्वागत छ। हामीलाई आलोचना गर्न पाउने स्वतन्त्रता छ। हाम्रो यति आग्रह हो आलोचना र भर्त्सनाको बिचमा, क्रिटिसिजम र सिनिसिजमको बिचमा एउटा भिन्नता कायम गरियोस्। अब एउटा कस्तो छ, नेपाली समाजको सानो हिस्साको बुझाइ र प्रयास भने केपी ओलीको विरुद्ध जे आउँछन् ती सबै जायज छन्। मैले एक ठाउँ यो शब्द प्रयोग पनि गरेका थिएँ, एभ्रिथिङ इज फेयर इन द वार अगेन्स्ट केपी ओली भने जस्तो हरेक हिसाबले नेकपा एमालेको नेतृत्वलाई डिफेम गर्ने प्रयास पनि छ। त्यसो भएर आएका टिप्पणीहरूलाई हामीले विश्लेषणात्मक ढङ्गले हेरौँ। लोकतन्त्रको उच्चतम अभिव्यक्ति सहमति हो, सर्वसम्मत सहमति, आम सहमति हो। हाम्रो प्रयास चाहिँ आम सहमति जुटाउने कुरामा रह्यो। त्यो लोकतन्त्रको कस्टमा, लोकतन्त्रको मूल्यमा भएको थिएन। सिङ्गो हलले नै, जस्तो तपाईँलाई थाहा छ, हामीले कार्तिक 6 गते वडा अधिवेशन गऱ्यौँ, कार्तिक 9 गते पालिका अधिवेशन गऱ्यौँ, कार्तिक 27 गते प्रतिनिधि चयन गऱ्यौँ। अपवादलाई छोडेर आम रूपमा हाम्रा यी सबै आन्तरिक प्रक्रियाहरूमा सर्वसम्मति कायम भयो। त्यही सर्वसम्मतिको म्यान्डेट बोकेर हाम्रा 2153 जना प्रतिनिधिहरू हलभित्र बस्नु भएको थियो। उहाँहरूको एउटै भनाइ थियो, हामीलाई तल चाहिँ पार्टी सदस्यहरूले सहमतिका आधारमा पठाएका छन्, यहाँ चाहिँ असहमति र अस्वस्थ प्रतिस्पर्धा हुनुहुन्न। महाधिवेशन प्रतिनिधिहरूको त्यही स्पिरिटलाई आत्मसात गर्दै अध्यक्षले सहमतिको प्रस्ताव अगाडि सार्नुभयो। त्यसो गरिरहँदा तपाईँलाई थाहा छ, हिजो कुनै बेला उहाँको सबैभन्दा कटु आलोचक रहनुभएका नेताहरूलाई समेत उहाँले नेतृत्वमा समेटेर, सम्मानजनक ढङ्गले समेटेर नाम प्रस्ताव गर्नुभएको थियो। कतिपय साथीहरूले त्यो कुरालाई स्वीकार गर्नु भएन, प्रतिस्पर्धामै जान चाहनुभयो। विधानले दिएको उहाँहरूको त्यो अधिकारलाई हामी सम्मान गर्छौँ, त्यो सम्मान गरेर नै प्रतिस्पर्धामा हामी गयौँ। प्रतिस्पर्धा भएको छ, थुप्रै ठाउँमा सहमति पनि भएको छ। त्यसकारणले गर्दा नेकपा एमाले सहमतिका आधारमा नेतृत्व चयन गर्न गरेको प्रयासलाई एमाले अलोकतान्त्रिक भयो, एमालेमा लोकतान्त्रिक स्पेस खुम्चियो, एमालेमा नेतृत्वको पक्षधरहरू मात्रै विजयी भए भनेर व्याख्या गर्नु एकदमै गलत हो। हामीलाई बलियो नेतृत्व चाहिएको छ। यो बलियो नेतृत्व एमालेमा मात्रै होइन, हामी चाहन्छौँ प्रत्येक पार्टीभित्र एउटा बलियो नेतृत्व निर्माण होस्। उसले महाधिवेशनले दिएको म्यान्डेट अनुसार 5 वर्ष ढुक्कसँग काम गर्न पाओस्, उसलाई पाइला पाइलामा खुट्टा तानेर जिन्दगी नै सम्झौतामा बित्ने खालको स्थिति नबनोस्। सरकार पनि बलियो बनोस्, जसले जनताको बिचमा गरेका बाचा कबुलहरू 5 वर्षसम्म फुल फ्लेज उसले कार्यान्वयन गर्न सकोस् र उसले बेठिक गरेछ भने 5 वर्षपछि फेरि सार्वभौमसत्ता सम्पन्न जनताले दण्डित गर्न सकुन्। नेतृत्वले चाहे अनुसार भयो भने यसमा अन्यथा मान्नु भने त म कुनै कारण देख्दिनँ। वास्तवमा भन्नुहुन्छ भने अलिक फराकिलो स्पेक्ट्रमबाट पनि हेरौँ, हाम्रा राजनीतिक दलहरूका होलान्, उनीहरूका योग्यता अयोग्यता आफ्नो ठाउँमा होलान्, तर हाम्रा अधिकांश नेताहरूको विगत, पार्टीका प्रमुखहरूको विगत केमा खर्च भएको छ? पार्टीभित्र सन्तुलनको नाउँमा भागभण्डा, सन्तुलनको नाउँमा सम्झौताहरू, उचित अनुचित सबै खालका, र आफूले जुन ढङ्गले अगाडि बढ्न चाहेको छ त्यो कुरामा चाहिँ पाइला पाइलामा एक खालको समस्या। यो त कसैको निम्ति पनि राम्रो होइन, नेकपा एमालेको निम्ति मात्रै पनि राम्रो होइन, अरू कसैको निम्ति। त्यसो भएर तपाईँले जे प्रश्न उठाउनु भएको छ त्यो सत्य होइन। हामीले 10औं महाधिवेशनको अघिल्लो दिन अथवा 10औं महाधिवेशन सुरु भएपछि बन्द सत्र हुनुभन्दा अगाडिपट्टि केन्द्रीय कमिटीको बैठक गरेर विधानमा संशोधन गर्नुपर्ने परिस्थिति निर्माण भयो। केही प्रावधानहरू, खास गरेर कमिटीको आकार अलिकति बढ्यो, पदाधिकारीहरूको सङ्ख्या हामीले अलिकति विस्तार गऱ्यौँ, अरू केही प्रावधानहरूमा हामीले थोरै परिवर्तन गऱ्यौँ। अब यसलाई सामान्यतया विधान महाधिवेशनले टुङ्ग्याएको विषय नचलाउनु पाएको भए हामी सबैलाई राम्रै हुन्थ्यो। तर भनिन्छ नि, व्याकरणले भाषालाई पछ्याउनुपर्छ,
विधानले पार्टीको जीवनलाई बचाउनुपर्छ। अब पार्टी जीवनमा कहीँ कतै असहज भयो भनेदेखि त विधानमा आवश्यक परिवर्तन गर्न पनि सकिन्छ। त्यसलाई त्यस रूपमा लिउँ होला। फन्डामेन्टल्ली हामीले विधान महाधिवेशनमा टुङ्ग्याएका विषयहरू ती यथावतै छन्। पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, कार्यदिशा र विधानको पनि समग्र स्ट्रक्चरमा ठुलो परिवर्तन केही भएको छैन, ती यथावतै छन्। तर केही कुराहरू अब यसमा केही कुराहरूमा परिवर्तन भएको छ। परिवर्तन हुनुको पछाडि एउटा कारण चाहिँ 10औं महाधिवेशन गरिरहँदा हामीले 10औं महाधिवेशनलाई एकताको महाधिवेशन भन्यौँ। एकताको महाधिवेशनका दुईटा आयामहरू थिए। एउटा खुद नेकपा एमालेको आन्तरिक जीवनमा पनि केही अस्वस्थता उत्पन्न भएर केही साथीहरू अन्तरसङ्घर्षमा अलि टाढा पुगेर फेरि फर्किनु भएको अवस्था थियो। उहाँहरूको भावनालाई पनि सम्मान गर्नु जरुरी थियो। दोस्रो, फागुन 23 को फैसलापछि प्रचण्डले आफ्नो पूर्व समूहलाई सङ्गठित गर्न गरे पनि नेकपा एमाले नै नेकपाको निरन्तरता हो भनेर एकताको पक्षमा उभिनुभएका साथीहरूको व्यवस्थापनको पनि पक्ष थियो। त्यसका लागि हामीले केही कुराहरूमा पुनर्विचार गर्नुपर्ने अवस्था आयो। यसलाई यही रूपमा लिनु जरुरी छ। गाउँघरमा पनि सहरमा पनि विभिन्न परिवारहरू हुन्छन्। तर जब दसैँ आउँछ या तत्तत समुदायका आफ्ना सांस्कृतिक चाडहरू आउँछन्, दुःख गरेरै पनि मान्छेले ती चाडहरू खुसियाली साथ मनाउँछन्। त्यो भनेको उनीहरूको वर्ग उत्थान या वर्ग पतन भएको विषय होइन। गरिबले दसैँ मनाउँछ, गरिबले छठ मनाउँछ, गरिबले चाहिँ ईद मनाउँछ भने त्यसलाई हामीले अर्को अर्थमा लिनु हुँदैन। जीवन यस्तै खुसियालीहरू, यस्ता खुसियालीका लक्ष्यहरूमा आधारित भएर नै अगाडि बढ्ने हो। पार्टीको निम्ति महाधिवेशनभन्दा ठुलो पर्व अरू केही हुन सक्दैन। पर्वलाई सेलिब्रेट गर्नु एकदमै राम्रो कुरा हो। त्यसले भावनात्मक रूपमा पनि पार्टी पङ्क्तिलाई पार्टीसँग जोड्छ, जनतालाई पार्टीसँग जोड्छ। सतर्क हुनुपर्ने कुरा के हो भनेदेखि हामीले खर्च कहाँबाट जुटाउँछौँ। खर्च हामीले आफ्नो स्रोतबाट गर्छौँ। तपाईँलाई थाहा छ नेकपा एमालेसँग प्रतिनिधि सभामा मात्रै 98 जना प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ। हामी प्रत्येकले 15,000 रुपियाँ मासिक पार्टीलाई लेबी बुझाउँछौँ। पार्टीका 8,55,453 जना सदस्यहरू हुनुहुन्छ। प्रत्येकले महिनाको 25 रुपियाँ पार्टी सदस्यता शुल्क र आफ्नो आम्दानी अनुसारको लेबी तिर्नुहुन्छ। बिचमा अलिकति हाम्रो सङ्गठनात्मक जीवनमा अस्तव्यस्तता आएको थियो, त्यो लयमा फर्किसकेको छ। त्यसले गर्दा नेकपा एमाले महाधिवेशनमा 7-8 करोड रुपियाँ खर्च गर्नु त्यो बिल्कुल स्वाभाविक हो भन्ने म ठान्छु। यदि हामीले ती स्रोतहरू बिगाउसहरूबाट लिन्छौँ भने र हाम्रा नीतिहरूमा बिगाउस जो हाम्रा चन्दादाताहरू हुन्, जसले हामीलाई फन्डिङ गरे, यदि हाम्रा नीतिहरू उनीहरूको सेवाका निम्ति समर्पित हुन्छन् भने होसियार हुनुपर्ने त्यहाँनिर हो। जुन कुराबाट हामी बिल्कुल पृथक छौँ, अलग छौँ, मुक्त छौँ। त्यसकारणले नेकपा एमाले महाधिवेशनलाई सेलिब्रेट गरेको कुरालाई, त्यसलाई उत्सवको रूपमा मनाएको कुरालाई चाहिँ अन्यथा टिप्पणी गर्नु मिल्दैन। हामीले महाधिवेशनको सङ्कल्पको रूपमा थुप्रै कुराहरू गरेका छौँ, तर दुईटा कुरालाई सूत्रमा हामीले भनेका छौँ। हाम्रो प्राथमिकता अब एउटा पार्टी निर्माण हुनेछ, दोस्रो राष्ट्र निर्माण हुनेछ। पार्टी निर्माण भन्दा बित्तिकै हामीले त्यसै पनि एमाले देशको सबभन्दा ठुलो पार्टी हुँदै हो, यसलाई बहुमत प्राप्त पहिलो पार्टी बनाउँछौँ। त्यसका लागि हामीले सङ्गठनात्मक क्षेत्रमा गर्नुपर्ने कामहरू छन्, हामीले वैचारिक क्षेत्रमा गर्नुपर्ने कामहरू छन्, हामीले जनसम्पर्क र जनआधार विस्तार गर्नुपर्ने सन्दर्भका कुराहरू छन् र निर्वाचनका तयारीका विषयहरू छन्। निर्वाचन मार्फत हामीले पार्टी मुलुकको पहिलो र बहुमत प्राप्त शक्ति हो भन्ने कुरालाई पुनर्पुष्टि गराउनु पर्नेछ। एउटा हामी त्यो हिसाबले काम गर्छौँ। त्यसो भएर हामीले हाम्रो मूल नारा जुन छ त्यो नारामा हामीले चाहिँ हाम्रा दुईटा आयाम राखेका छौँ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादका आधार निर्माण गरौँ भनिरहँदा हाम्रो अघिल्लो पाटोले पार्टी निर्माणको त्यो भावलाई बोक्छ। दोस्रो, नेपाली कम्युनिस्ट आन्दोलन आज 73 वर्षको भयो। 73 वर्षको इतिहासमा हामीले पश्चाताप गर्नुपर्ने कुनै पनि कुरा छैन।
दक्षिण एसियाको सबैभन्दा सफल कम्युनिस्ट आन्दोलन हो नेपालको र नेपालको परिवर्तनका प्रत्येक मोडमा कम्युनिस्ट आन्दोलनले अग्रभागमा रहेर भूमिका खेलेको छ। 7 सालमा हामी भर्खर पार्टी जन्मेको थियो, तर पनि राणाशाही विरोधी आन्दोलनमा हो सक्रिय रूपले लाग्यो। 46 सालमा आइपुग्दा त्यो पार्टी काङ्ग्रेसको हाराहारीको र संयुक्त मोर्चा गरेर मात्रै आन्दोलन सफल हुने ठाउँमा आफूलाई संयुक्त नेतृत्वको तहमा पार्टीले त्यहाँ पुर्यायो भने 63मा आइपुग्दाखेरि 62-63मा आइपुग्दा आन्दोलनका एजेन्डाहरू सेटिङ गर्ने मात्रै होइन कि आन्दोलनलाई निर्णायक रूपले गन्तव्यमा पुर्याउने एउटा निर्णायक शक्तिको रूपमा स्थापित भयो। आज नेपालको कम्युनिस्ट आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा मुख्य शक्तिको रूपमा नेतृत्वदायी शक्तिको रूपमा स्थापित छ। इतिहास हेर्दा हामीलाई गर्व गर्ने पर्याप्त ठाउँहरू छन्, तर कुनै पनि पार्टीले इतिहासका पाना पल्टाएर मात्रै आफूलाई सही साबित गर्न सक्दैन। सही साबित गर्ने हो भने उसले भविष्यलाई पनि मार्गदर्शन गर्नुपर्छ। अबको करिब 30 वर्षपछि या 27 वर्षपछि तपाईँ हामी रहँला नरहँला, तर कुनै एउटा नयाँ पुस्ताको एउटा मान्छेले उभिएर कम्युनिस्ट पार्टीका नेतालाई सोध्यो कि यो 100 वर्षमा कम्युनिस्ट पार्टी हुनुको अर्थ देशले के रूपमा बुझ्ने, हुनुले देशमा के फरक पार्यो भन्दा हामीले समृद्ध नेपाल सुखी नेपालीको त्यो लक्ष्य हासिल गर्न सक्यौँ भने हाम्रो औचित्य त्यहाँनिर स्थापित हुने हो। त्यसबाट हाम्रो समग्र फोकस अब मुलुकको समृद्धितिर, सामाजिक आर्थिक रूपान्तरणतिर केन्द्रित हुनुपर्छ। त्यही भएर हामी यी दुईटा मिसन सँगसँगै पार्टी निर्माणको मिसन, राष्ट्र निर्माणको मिसनलाई सँगै अगाडि बढाएका छौँ। अहिले हामी प्रतिपक्षमा छौँ। राष्ट्र निर्माणका निम्ति हाम्रा नीतिहरू दबावको तहमा छन्। जब हामी फेरि सरकारमा फर्किनेछौँ त्यसपछि हामी त्यो समृद्धिको अभियान अगाडि लैजान्छौँ। यी दुईटा कुरालाई हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। आज हामी समाज विकासको कुन चरणमा छौँ भनेदेखि मुलुकमा सामन्तवाद भर्खरै विघटन भएको छ, तर मुलुकको औद्योगिकरण भएको छैन, मुलुकको पुँजीवादीकरण भएको छैन। हामी अब पुँजीवादीकरणलाई नेगेटिभ रूपमा पनि लिन्छौँ, तर पुँजीको सर्टेन लेभलसम्म विकास नभइकन समाजवादमा जान सकिँदैन। त्यो पुँजीको विकास भएको छैन। राष्ट्रिय पुँजी हाम्रो एकदमै कमजोर छ। मुलुक आर्थिक रूपले आत्मनिर्भर छैन। यी काम नगरिकन तपाईँले समाजवाद निर्माण गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले यति बेला देशलाई माया गर्ने, वैधानिक र पारदर्शी ढङ्गले कमाई गर्ने, नाफा कमाउने, रोजगारीका अवसरहरू सृजना गर्ने र राज्यलाई कर तिर्ने पुँजीपतिहरूको लाई प्रोत्साहन गर्नु, उनीहरूलाई संरक्षण गर्नु, उनीहरूलाई अगाडि बढाउनु हरेक राजनीतिक दलको दायित्व हो। हामी कहाँ कस्तो हो भने स्कुलिङ चाहिँ अघि तपाईँले ठ्याक्कै एउटा शब्द प्रयोग गर्नुभयो, सुकिला मुकिला। यसको नेगेटिभ अर्थ छ, तपाईँले नेगेटिभ अर्थमै भन्नुभएको हो, तर अर्को अर्थमा हेरौँ त। सुकिला मुकिला हुनु अपराध हो र? निसन्देह होइन नि। हामीले त सबैलाई सुकिला मुकिला बनाउनु खोजेको हो होइन। हाम्रो परम्परागत कम्युनिस्ट स्कुलिङले पुँजी आर्जन गर्नु, डिग्री आर्जन गर्नु, तुलनात्मक रूपमा सुखी जिन्दगी जिउनुलाई एउटा नकारात्मक ढङ्गले हेर्ने खालको कुरा गर्यो। कम्युनिस्ट भनेपछि सधैँभरि गरिब, कम्युनिस्ट भनेपछि सधैँभरि विपन्न, कम्युनिस्ट भनेपछि सधैँभरि चाहिँ के भन्दाखेरि एकदमै पिछडिएको जीवनशैलीको हुनुपर्छ भन्ने खालको एउटा स्कुलिङबाट हुर्केर पनि होला हामीले त्यो वर्गलाई, त्यो मध्यम वर्गलाई या परम्परागत रूपमा हामीले भन्ने गरेको राष्ट्रिय पुँजीवादी वर्गलाई पनि नेगेटिभ ढङ्गले हेर्ने गर्छौँ। त्यो होइन, उहाँहरूलाई हामीले अगाडि बढाउनै पर्छ। हो, होसियार हुनुपर्ने काम के हो भने तपाईँको प्राथमिकता के, तपाईँको वर्ग पक्षधरता के भन्दा डेफिनेटली तपाईँको श्रमजीवी वर्ग पक्षधरता हुनुपर्छ। पुँजीपतिलाई पनि साथै लिने हो, तर रोज्नु पर्दा तपाईँले श्रमजीवी वर्गलाई नै रोज्ने हो। तपाईँको प्राथमिकता, तपाईँको धरातल, तपाईँको टेक्ने ठाउँ त्यो हो कि त्यसबाट हामी बाहिरिएका छौँ अथवा त्यसभन्दा टाढा छौँ त? हामी टाढा छैनौँ। हाम्रा नीतिहरूमा तपाईँले हेर्नुभयो भने जस्तो यो पटक सरकारमा जाँदा 3.5 वर्ष 3.5 वर्ष सरकारमा रहँदा हामीले केही कार्यक्रमहरू
हाम्रा एक किसिमले सिग्नेचर कार्यक्रमहरू अगाडि बढायौँ। उदाहरणको निम्ति स्वास्थ्य बिमा। त्यो स्वास्थ्य बिमा आछ्यौँ आयो भने पनि थाइल्यान्ड जान सक्ने, दिल्ली जान सक्ने अथवा अमेरिका गएर उपचार गर्न सक्नेका लागि ल्याएको होइन नि त। त्यो वर्षको दुःख जिल्लो गरेर 3500 रुपियाँ जसले तिर्न सक्छ उसले एक वर्षभरिको निम्ति उसको परिवारले निःशुल्क उपचार पाओस् भन्ने त्यो वर्गलाई लक्षित गरेर गरेको हो। स्वास्थ्य बिमाको कुरा गर्नुहोस् या योगदानमाथि आधारित सामाजिक सुरक्षाको कुरा गर्नुहोस् या फुस्का साना हटाएर जस्तापाताले घर छाउने कुरा गर्नुहोस् या भूमिहीनहरूलाई कम्तीमा पनि एउटा घडेरी उपलब्ध गराउने कुरा गर्नुहोस्। सरकारले अथवा हाम्रो पार्टीले जे कुरामा फोकस गरेको छ नि त्यसले हाम्रो पक्षधरता कता छ भन्ने कुरा प्रश्न हुन्छ। तर हामी हाम्रो आन्दोलनमा मध्यम वर्गलाई या राष्ट्रिय पुँजीपतिहरूलाई उपेक्षा गर्दैनौँ। उहाँहरूको पनि योगदान जरुरी छ। हामीले भन्ने के हो भने पैसा तपाईहरु जति कमाउनुहोस्, एकजना विनोद चौधरीजी मात्रै किन र खरबपति दर्जनौं बन्नुहोस्, शर्त यही हो तपाईहरुले कर तिर्नुहोस्, 2 नम्बरी होइन 1 नम्बरी व्यवहार गर्नुहोस् र नेपालीहरूलाई रोजगारी दिनुहोस्। त्यो वर्गका त्यस पंक्तिका पनि साथीहरू छन् पार्टीभित्र, तर हाम्रा नीतिहरू बिल्कुल श्रमजीवी वर्ग पक्षधर छन्। हामीले वर्ग पक्षधरतामा कुनै सम्झौता गरेका छैनौँ। हामी पाइलामा सतर्क हुनुपर्छ। कांग्रेसका साथीहरूले खुब दोहोर्याउँछन् बीपीको एउटा भनाइ कि जब क्रान्तिपछि जब प्रजातन्त्र आउनेछ त्यसपछि चाहिँ के भन्दाखेरि उनी खानीहरू टाठाबाठाहरूले चाहिँ सबै लाभ लिनेछन् र हामीलाई टाढा पुर्याउनेछन् भने जस्तो या माओ सेतुङको भनाइ कोट गर्ने हो भनेदेखि ताता गोलीले नढलेका सिपाहीहरू चास्नी लागेको गोलीले ढरे जस्तो सत्तामा पुग्ने पार्टीमा विभिन्न वर्गको प्रभाव बढ्नु अथवा उनीहरूले प्रभाव बढाउने प्रयत्न गर्नु, त्यसबाट नीतिगत विचलन ल्याउने प्रयत्न गर्नु, त्यो सम्भावना रहन सक्छ। हामी होशियार हुनैपर्छ। त्यसलाई मैले सकारात्मक रूपमै लिएको छु। तर अहिलेसम्म तपाईले देख्नुहुन्छ कि नेकपा एमाले त्यो कुराबाट मुक्त छ। होला अपवादको रूपमा एकाध घटनाहरू होलान्, तर हामीले हाम्रा नीतिहरूमा, किनभने पार्टीले हेर्ने भनेको मुख्यतया नीतिमा हो र सरकारमा रहँदा त्यो नीति कार्यान्वयन भयो कि भएन भन्ने हो। यति कुरा त हामी सबैले मान्नुपर्छ कि देशमा लोक कल्याणकारी राज्यको अवधारणा, जनमुखी सरकारको अवधारणा, गरिब वर्गका लागि पनि सरकार छ है, अरू कोही नभए पनि सरकारले हेर्छ हामीलाई भन्ने कुराको मान्यता स्थापना त नेकपा एमालेले गरेको हो नि त। चाहे त्यो वृद्ध भत्ताबाट सुरु गरौँ, चाहे गाउँमा जहाँ एउटा सामान्य एउटा बाटो खानेपानी पनि पुग्दैन थियो आफ्नो गाउँ आफै बनाउँ मार्फत कुरा गरौँ, चाहे धरती ओछ्याएर आकाश ओढेर बस्नुपर्ने सुकुम्बासीहरूलाई थोरै भए पनि जग्गाको मालिक बनाउने त्यो अभियानको कुरा गरौँ। देशमा श्रमजीवी जनताको निम्ति राज्यको अवधारणा नेकपा एमाले अगाडि सारेको र त्यसबाट हामी रत्तिभर विचलित हुँदैनौँ। त्यो त तपाईँले देख्नुहुन्छ। यो सरकार आउने बित्तिकै सबभन्दा पहिलो उसको निर्णय भनेकै भूमि आयोग विघटनबाट सुरु भयो। कति छटपटाहट रहेछ साथीहरूमा। नेकपा एमाले गरेको त्यो कामले जनताको मन जित्छ, त्यसकारणले हामी पछाडि पर्छौँ भन्ने कुराको कस्तो एउटा बेग्र चिन्ता रहेछ भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ। हामी त्यो वर्ग पक्षधरताबाट रत्तिभर दायाँ बायाँ हुँदैनौँ। यति हुँदाहुँदै पनि पार्टीमा मैले अघि पनि भने सम्पन्न वर्गका, मध्यम वर्गका या त्योभन्दा माथिल्लो वर्गका पनि साथीहरू पार्टीमा आउन सक्नुहुन्छ। हामी स्वागत पनि गर्छौँ उहाँहरूलाई। तर नेकपा एमालेमा उहाँहरूको आगमन, नेकपा एमालेभित्र उहाँहरूको प्रवेश गल्तीहरूको उन्मुक्तिका लागि हुन सक्दैन। नेकपा एमालेमा प्रवेश गरेर अनि चाहिँ हिजो कहीँ कतै गल्ती गरिएको रहेछ भने अब पार्टी छ त्यसले संरक्षण गर्छ भन्ने हुँदैन। हामी मुलुकको पनि विधि अनुसार, विधिको शासन अनुसार चल्नुपर्छ भन्छौँ र पार्टीको पनि विधान अनुसार चल्नुपर्छ भन्छौँ। अन्तरसङ्घर्षमा माधव नेपालको साथमा रहँदाखेरि पनि जब माधव नेपालको मनसाय जसरी पनि पार्टी विभाजन गर्ने देखियो, उहाँ त्यहाँबाट अलग भएर उहाँको माधव नेपालको
बाटोलाई अस्वीकार गरेर फर्किनु भएको हो। त्यस कारणले उहाँहरू फेरि विभाजित हुने त त्यो कल्पनै गर्दैन। अध्यक्ष कमरेडले हदैसम्म लचकता अपनाउँदै महाधिवेशनमा उहाँहरूको समेत नाम राखेर हल समक्ष सहमतिको प्रस्ताव राख्नुभयो। सिङ्गो हलको मनोविज्ञान बेग्लै थियो, यहाँहरू सबैलाई थाहा छ। करिब करिब त्यो लिस्ट आइसकेपछि र खास गरेर कमरेड भीम रावललाई उपाध्यक्षमा प्रस्ताव गरेर तपाईँ उपाध्यक्षमा बस्नुहोस् भनेर अलिकति आग्रहकै शैलीमा उहाँले भनिसकेपछि झन्डै 2 मिनट जस्तो हलले यति ठुलो समर्थनमा भोटिङ गर्यो। हरेक नेताले हरेक कार्यकर्ताले बुझ्नुपर्ने कुरा के हो भने त्योभन्दा ठुलो पुँजीहरू केही हुँदैन। तर अब के मनोविज्ञानले काम गर्यो थाहा छैन, भीम रावलले त्यसलाई स्वीकार गर्नु भएन, उहाँ अध्यक्षको प्रतिस्पर्धामा जानुभयो। त्यसलाई पनि हामीले कुनै अन्यथा रूपमा लिएका छैनौँ। फेरि पनि उहाँलाई केन्द्रीय कमिटीमा ल्याउने गरी नै नाम प्रस्ताव भएको थियो। यद्यपि परिणाम उहाँको अनुकूल आएन। अब त्यसपछिको उहाँको प्रतिक्रिया मैले पढेको छैन। तर एउटा प्रक्रियामा गइसकेपछि उहाँ जतिको मान्छेले परिणाम स्वीकार गर्नुहुन्न भन्ने कुरा त मलाई लाग्दैन। उहाँले परिणाम स्वीकार गर्नुहुन्छ। अरू नेता कमरेडहरू त कोही केन्द्रीय कमिटीमा हुनुहुन्छ, उहाँहरू सिनियर नेताहरू भएको कारणले स्थायी कमिटीमा आउनुहुन्छ। केही साथीहरू छुट्नु भएको छ, उहाँहरूलाई हामीले मनोनयनको प्रक्रियाबाट ल्याउँछौँ। त्यसो भएर नेकपा एमालेमा रहेर नेकपा एमालेमा नेतृत्वदायी भूमिका खेल्न चाहने साथीहरूलाई हामी सबैलाई समेट्छौँ। देश समेट्नु छ हामीले। मैले अघि कुरा गरेँ, हामीले पार्टी ठुलो बनाउन खोजेको, पार्टीलाई पहिलो बनाउन खोजेको, हामी पहिलो पार्टी छौँ भन्ने अहम पुष्टि गर्नका लागि होइन, देश बनाउनका लागि हो। देश बनाउन आखिर बलियो सरकार चाहिँदो रहेछ। बलियो सरकारको लागि बलियो पार्टी चाहिँदो रहेछ। त्यही भएर हामीले पार्टी बलियो बनाउने कुरा गरिरहेका छौँ। सिङ्गो देशलाई ड्राइभ गर्नुपर्ने पार्टीले आफूभित्र केही समस्या छन् भने ती समस्याहरूलाई समाधान गर्न त हदैसम्म लचिलो भएर ध्यान दिन्छ नै। तर एउटा कुरा सत्य हो, त्यो भनेको अब नेकपा एमालेभित्र बहसको नाउँमा विवाद र विवादको नाउँमा चाहिँ विग्रह, त्यो बाटोतिर चाहिँ पार्टी जाँदैन। बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, तर हामी मूलतः महाधिवेशनले निर्दिष्ट गरेको कार्यदिशालाई लिएर जनताको बिचमा जान्छौँ। ती कार्यदिशाको सहीपनाको परीक्षण हामी व्यवहारमै गर्छौँ। यो बैठक सङ्ख्यामा दोस्रो भए पनि खासमा पहिलो बैठक जस्तै हुन्छ। यो यसले हामीले विभिन्न निर्णयहरू गर्छौँ। त्यसमध्ये एउटा महत्त्वपूर्ण पक्ष भनेको पार्टीको स्थायी कमिटी, पार्टीको पोलिट ब्युरोको चयन र कार्यविभाजन, त्यसभित्रको ज्यादै महत्त्वपूर्ण बाटो हो। झन्डै 140 जना जति साथीहरू नयाँ आउनु भएको छ केन्द्रीय कमिटीमा। उहाँहरूलाई उपयुक्त ढङ्गले जिम्मेवारी दिनु पनि जरुरी छ र उपयुक्त ढङ्गले त्यो एक खालको गाइडेन्समा अगाडि बढाउनु पनि जरुरी छ। त्यसले गर्दा हामीसँग 81 वटा भौगोलिक र गैर भौगोलिक जिल्ला कमिटीहरू छन्। त्यहाँ हामी इन्चार्ज, सह इन्चार्जको व्यवस्था गर्छौँ। हामीसँग 32 वटा जति विभागहरू छन्। विभागहरूको सङ्ख्या थपघट पनि हुनसक्छ, तर सामान्यतः अहिलेसम्म हामीले अभ्यास 32 वटा विभागको गर्दै आएका छौँ। त्यहाँ प्रमुख उपप्रमुखहरू रहनुहुन्छ। हामीसँग 22 वटा जनसङ्गठनहरू छन्। त्यहाँ इन्चार्ज, सह इन्चार्जहरू रहनुहुन्छ। 7 वटा प्रदेश र 2 वटा प्रदेश सरकारका कमिटीहरू छन्। हाम्रो प्रवास पनि छ। ती ठाउँमा पनि हामीले उपयुक्त ढङ्गले शक्ति विन्यास गर्छौँ। त्यसो गर्दा हामीले सिनियर र क्षमतावान कमरेडहरूलाई सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी र उहाँहरू सहित टिममा नयाँ साथीहरूलाई राख्ने गरेर यसरी एउटा टिम स्पिरिटका साथ अगाडि लैजाने गरी कार्यविभाजन गर्छौँ। त्यसमा सम्बन्धित व्यक्तिका रुचिहरूलाई पनि ध्यानमा राख्छौँ। तर सबैका रुचिहरू पूर्ति नहुन सक्छन्। त्यसो हुँदा उहाँहरूको योग्यता क्षमतालाई हेरेर कामको बाँडफाँड गर्छौँ। पोलिट ब्युरो बन्नको निम्ति हाम्रो विधानले केही व्यवस्था गरेको छ, त्यो विधानलाई फलो गरिन्छ र सिनियर मोस्ट नेताहरू
रहेको स्थायी कमिटी र पोलिट ब्युरो चयन गर्दै बैठक अगाडि बढ्छ। यो बैठकपछि हामीले हाम्रा जिल्ला र प्रदेशका अधिवेशनको पनि मिति तोक्छौँ र सँगसँगै चाहिँ अब निर्वाचनको तयारीमा केन्द्रित हुने गरी त्यसका केही कार्ययोजनाहरू पनि बनाउँछौँ। अब पुरानो स्थायी कमिटीका खबरहरू मैले बुझेसम्म, यद्यपि त्यो अब केन्द्रीय कमिटीले चयन गर्ने हो, मेरो भनाइभन्दा केन्द्रीय कमिटीको फैसला सर्वोपरि होला, तर पुराना स्थायी कमिटीका कमिटीहरू सबै रहनुहुन्छ भन्ने मेरो बुझाइ छ, विश्वास छ। विगत केही समय यतापट्टि विकसित भएका घटनाहरू र खास गरेर असार 28 सर्वोच्चको परमादेश र त्यसका जति पनि बाइ प्रोडक्टहरू, त्यसका जति पनि चाहिँ एउटा अन्य प्रभावहरू छन्, त्यसले कतै मुलुकलाई योजनाबद्ध ढङ्गले असफल बनाउन त लागि छैन भन्ने आशंका पैदा हुने मनग्गे ठाउँहरू छन्। कार्यपालिका निकममा छ, राम्रो काम कुनै हुँदैन, भएका राम्रा कामहरू भत्काइन्छ। यो सरकारको काम लोकतन्त्र र संविधानको मर्मलाई कुल्चिँदै जाने, विकासका कामहरूलाई उल्ट्याउँदै जाने, भ्रष्टाचारलाई बढावा दिने अहिले देखिरहेछौँ, हामीले सुनिरहेछौँ नि त। एक रातका कति बिलहरू निस्के, अथवा सासुआमा चाहिँ मन्त्री अनि बुहारी चाहिँ मातहतमा चाहिँ उपाध्यक्ष जस्ता खालका अनेकौँ कुराहरू हामीले सुनिरहेका छौँ। र यसको असर प्रदेशमा समेत, जहाँ हिजो 6 जना 7 जना मन्त्रीहरू रहेर चलेका प्रदेशहरूमा 17 जनासम्मको पनि मन्त्री परिषद बनाइँदैछ। यो त संहितालाई बलियो बनाउने, संहिताप्रति विश्वास सुदृढ गर्ने तरिका त होइन। नेपाली समाजको एउटा ठुलो हिस्सा, ठुलो त नभनौँ, एउटा उल्लेख्य हिस्सा संहिताप्रति शङ्कालु छ। संहिता खर्चिलो सिस्टम हो, संहिता देशको लागि चाहिँ कति आवश्यक हो भन्ने बारेमा प्रश्न उठाइरहेको बेलामा हामीले हाम्रा राम्रा कामद्वारा संहितालाई उचित साबित गर्नुपर्ने बेलामा यी कामहरूले त संहिताप्रति मान्छेको मोहभङ्ग गर्ने मात्रै कुरा हुँदैछ। सरकार यसरी लागिरहेको छ। न्यायपालिकामा जे भइरहेको छ हामी देखिरहेका छौँ र असाध्यै दुखित पनि छौँ। म आउँछु, म त्यसमा आउँला। र व्यवस्थापिकालाई अकर्मण्य यस कारणले बनाइयो, व्यवस्थापिकाको प्रमुख सभामुख उहाँ निष्पक्ष रहनु भएन, उहाँ दलको कार्यकर्ता बन्नुभयो, उहाँले दोहोरो मापदण्ड अवलम्बन गर्नुभयो। त्यो दोहोरो मापदण्ड अवलम्बन गरेका कारणले संसद अवरुद्ध छ भनिसकेपछि राज्यका यी सबै अङ्गहरूलाई अकर्मण्य बनाएर, अनि अनौठो के छ तपाईँहरूलाई म डिस्क्लोज गरौँ, यति ठुलो सङ्कट हुँदा देशको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्ष मात्रै होइन कि हामी त सबभन्दा ठुलो पार्टी हौँ। प्रमुख प्रतिपक्ष त हिजो काङ्ग्रेस पनि थियो, जससँग 25% सङ्ख्या समेत थिएन। सबभन्दा ठुलो पार्टीसँग एकपटक उहाँहरूले संवाद गर्ने समेत पनि आवश्यकता ठान्नुहुन्न भनिसकेपछि देश एउटा गम्भीर सङ्कटतिर धकेलिँदैछ। र यसका निम्ति हाम्रो बुझाइ यही हो कि निश्चित दलहरूको स्वार्थ, निश्चित नेताहरूको स्वार्थका लागि संविधानलाई जसरी कुल्चिने काम भयो, सर्वोच्च अदालत जसरी गलत ढङ्गले प्रयोग भयो र जुन ढङ्गको सेटिङ बन्यो न्यायालय र कार्यपालिका बिचमा, साँच्चै भन्यो भने भेटघाट समेत हुन नहुने वैधानिक फोरमहरू बाहेक भेट पनि हुन नहुने निकायहरूको बिचमा जुन ढङ्गको चाहिँ सेटिङ भयो, त्यसका दुष्परिणामहरू हुन् अहिलेको मुलुकको पछिल्लो स्थिति। हामी चिन्तित छौँ र हामी आवश्यक हस्तक्षेप पनि गरिरहेका छौँ। त्यहाँभन्दा अगाडि म जान्छु, हिजो कसैले टिप्पणी पनि गरेका थियो, रमाइलो पनि लाग्यो मलाई। उहाँहरू नै वरिष्ठ अधिवक्ताहरू, कानुनी व्यवसायीहरू, जसले हिजो सारा रोगको एउटै रामबाण औषधि केपी ओलीको बहिर्गमन भनेर लाग्नुभयो। अब अहिले उहाँहरूले सारा रोगको रामबाण औषधि चलेन्द्र भन्नुभएको छ। त्यता जान चाहिन। न्यायालयमा चरम विकृतिहरू देखिए। त्यो विकृतिबाट प्रधान न्यायाधीश पनि मुक्त हुनुहुन्न र टिम नेताको हिसाबले उहाँको जवाबदेही हुन्छ। नेकपा एमाले न्यायालयको समग्र सुधारको
एक किसिमले भन्नुहुन्छ भने मेजर अपरेसनको पक्षमा छ। तर आज जे भइरहेको छ त्यो नितान्त स्वार्थ समूहहरूको झगडा मात्रै हो। त्यसलाई हामी न्यायालयको सुधारको रूपमा बुझ्न सक्दैनौँ र त्यो होइन पनि। स्वार्थ समूहहरू को जोडिएका छन्? एक खालका न्यायाधीशजीहरूलाई लागेको छ कुर्सीमा बसेको मान्छेलाई बाहिर आउने बित्तिकै म फड्केर त्यहाँ पुग्थेँ। एक खालका वरिष्ठ भनिने अधिवक्ताजीहरूलाई लागेको छ आज मैले थर्काएर अमुकलाई हटाउन सकेँ भने मेरो छाया देख्दा नै गरुडको छायाका अगाडि सर्पलाई लुक परे जस्तै भोलि प्रत्येक इजलास मैले भने जस्तो हुनेछ। हुनु पनि त्यस्तै हो। हिजो पुस 5 मा विघटन भएको प्रतिसभा विघटनको इजलासलाई पनि उहाँहरूले आफू अनुकूल बनाउनु भयो। आफूलाई मन नपर्ने एकजना न्यायाधीशलाई थर्काएर हटाउन सफल हुनुभयो। पछाडि त भन्नै परेन उहाँहरूले के गर्नुभयो के गर्नुभयो। आफ्नो अनुकूलको इजलास बनाएर आफ्नो अनुकूलको फैसला गराउने एक खालको साथीहरूको स्वार्थ छ। अब एक खालका नेताहरूको स्वार्थ छ। उहाँहरूका विरुद्ध अदालतमा थुप्रै मुद्दाहरू छन्। यसरी भय दोहन ब्ल्याकमेलिङ गरेपछि कसले उहाँहरूको विरुद्ध फैसला गर्ने, कसले आँट गर्छ? हर बखत म तिमीलाई आज महाभियोग ल्याउँछु, भोलि महाभियोग ल्याउँछु भन्दै तर्साइसकेपछि एउटा रमाइलो कथा छ। तपाईँको उसमा अट्छ कि अट्दैन थाहा छैन, टेक्स्टमा अथवा भिडियोमा। अकबर बिरबलको एउटा कथा छ। एकचोटि अब बिरबललाई सधैँभरि गलत देखाउनु पर्ने अकबरलाई होइन। एक दिन चाहिँ अकबरले बिरबललाई एउटा खसी दिएर भनेछन्, बिरबल तिमीले यो खसीलाई 3 महिनासम्म मैले भनेअनुसारकै दानापानी खुवाउनु पर्नेछ। त्यो दानापानी खुवाउन मेरो मान्छे त्यहाँ जान्छ। तर खबरदार 3 महिनापछि यहाँ ल्याउँदा यो खसी 1 किलो बढेको पनि हुनुहुन्न, 1 किलो घटेको पनि हुनुहुन्न। पर्यो फसाद बिरबललाई। अनि त्यो अराएको मान्छे पनि सँगसँगै गयो। त्यसपछि उसले आफ्नै रोवरमा खाना खुवायो, दाना खुवायो, राति सुत्न आयो। 3 महिनापछि अनि सबभन्दा पहिले दानापानी खुवाउने मान्छेलाई सोधे अकबरले, तैँले भनेअनुसार गरिस् त? गरेँ हजुर, मैले बिहानै साँझै तोकेकै दानापानी खुवाएको छु। खसी त एकदमै लिहिट्याउ छ। अनि के भयो त यस्तो भन्दा पछि त के हुँदो रहेछ भने दानापानी खुवाएर त फर्किन्छ त्यो काम गर्ने मान्छे। अनि अकबरले अर्को एकजना मान्छेलाई लगाएर यति ठुलो खुकुरी निकालेर हरेकचोटि चाहिँ भ्या भ्या हुने गरी चाहिँ घाँटीमा हानिहाल्ने, छिनालिहाल्ने होइन, तर तर्साउँदो रहेछन्। जति खाए पनि किन लाग्थ्यो र? अब अहिले चाहिँ कतिपय नेताहरूको न्यायालयलाई छ्याक्क हान्ने होइन, तर त्यही खुकुरी देखेर तर्साएर आफ्नो स्वार्थ सिद्ध गर्ने कुरा छ। त्यसपछि यस स्वार्थमा नेकपा एमालेको कुनै लेनदेन छैन, यसमा जोडिँदैन। प्रधान न्यायाधीशको महाअभियोगबाट होस् अथवा राजीनामाबाट बहिर्गमन समस्याको समाधान हो जस्तो मलाई लाग्दैन। किनभने विकृतिमा उहाँ एकजना भएको भए ठिक हो। एउटा औँलामा क्यान्सर लाग्यो अथवा केही घाउ लाग्यो, काटेर फालिदिउँ, विष लाग्यो भन्ने हुन्थ्यो। हातैभरि विष लागेको स्थिति हो। अब हातै काटेर फाल्न मिलेन, न्यायालय त चाहिन्छ। त्यसबाट त्यहाँ सिस्टमिक सुधार हुनु पर्यो। त्यो सिस्टमिक सुधार भनेको उहाँहरूले नै आफूले छानबिन गर्नुभएको हो। श्रीमान हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा कार्यदल बनेको रिपोर्ट तपाईँहरूका मिडियाहरूबाट हामीले हेरेका हौँ। रिपोर्टका रिकमेन्डेसन्सहरू हामीलाई राम्रो लागेको छ। त्यो कार्यान्वयन गर्ने हो भने न्यायालयमा केही सुधार हुन्छ। तर त्यो सुधारतिर अहिलेको आन्दोलन लक्षित नभएको हुनाले त्यसलाई हामीले चाहिँ त्यससँग हाम्रो संलग्नता केही छैन भनेका हौँ। राष्ट्रिय सभा निर्वाचन अब एक खालको अप्रत्यक्ष निर्वाचन हो। निर्वाचित प्रतिनिधिहरूले भोट हाल्ने र निर्वाचित प्रतिनिधिहरूको पक्षधरता पहिल्यै स्पष्ट हुने हुनाले त्यसमा ठुलो ड्रास्टिक परिवर्तन नआउला। तर पनि हामी निश्चित सङ्ख्यामा सिटहरू जित्छौँ। उहाँहरू पाँचै दलले गठबन्धन गरे पनि नेकपा एमालेलाई उहाँहरूले परिणामविहीन बनाउन सक्नुहुन्न। अब म यति मात्रै भन्छु। बाँकी निर्वाचनहरू हामी मूलतः एक्लै लड्छौँ। स्थानीय चुनाव हामी एक्लै लड्छौँ। हामीले विगतमा पनि काङ्ग्रेस माओवादी गठबन्धनसँग लडेर नै हामीले चाहिँ
सर्वाधिक धेरै सिटहरू हासिल गरेका हौँ, झन्डै 42%। त्योभन्दा हाम्रो यति बेला जनआधार बढेको छ। हामीले त्योभन्दा राम्रो रिजल्ट ल्याउँछौँ। आम निर्वाचनको हकमा पनि त्यही हो। अब राष्ट्रिय र अन्तिम हस्तक्षेप हामीले 3 ढङ्गले गर्नेछौँ। पहिलो, यो गठबन्धन सरकारले जुन ढङ्गले लोकतन्त्रको विरुद्ध, राष्ट्रियताको विरुद्ध, जनजीविकाका विरुद्ध, विकास निर्माणका कामहरूको विरुद्ध गतिविधिहरू गरिरहेको छ, त्यसको हामीले देशव्यापी रूपमा भण्डाफोर अभियान सञ्चालन गर्छौँ र जनतालाई जागरुक, सचेत र सङ्गठित बनाउँछौँ। आवश्यक पर्दा हामी जनदबावहरू सिर्जना गर्छौँ, शान्तिपूर्ण आन्दोलनहरू पनि गर्छौँ। हामी त्यसले गलत कामहरू सच्याउन हामी बाध्य बनाउँछौँ। दोस्रो, हामी सत्ताको खेलमा त लाग्दैनौँ। उहाँहरू जस्तो सत्ता नै अन्तिम सत्य हामी ठान्दा पनि ठान्दैनौँ। प्रतिपक्ष हुँदा हामीलाई कुनै पश्चाताप या पीडाबोध पनि छैन। तर यो लोकतन्त्रको निम्ति ऐजरू जस्तो बनेको यो गठबन्धन भत्किन्छ। हामीले केही गर्नु पर्दैन, यो भत्किन्छ। अनि स्वार्थहरूको झुन्ड हो, सबैका स्वार्थहरू पूर्ति हुनेवाला छैनन्, त्यो भत्किन्छ। मैले त्यसो किन पनि भनिरहेको छु भने नेपाली काङ्ग्रेसका सामु अहिले एउटा ठुलो प्रश्न छ। नेपाली काङ्ग्रेस देशको सबभन्दा पुरानो पार्टी, कुनै बेला 2/3 बहुमत हासिल गरेको र 46 सालको परिवर्तनपछि 2 चोटि बहुमत प्राप्त गरेको पार्टी। आज हेर्नुहोस् उसको हालत। दाहिनेतिर प्रचण्डको काँधमा अथवा पाखुरा नसमाइकन र देब्रेतिर माधव नेपालको पाखुरा नसमाइकन उभिनसम्म नसक्ने अवस्थामा काङ्ग्रेस छ। अब काङ्ग्रेसको यही ढङ्गको अधपतन काङ्ग्रेसका नेता कार्यकर्ताहरूले रुचाएको हो भने त के भन्न सकियो र? होइन, काङ्ग्रेसभित्र गम्भीर मन्थन छ यति बेला। के काङ्ग्रेस यस्तै हो? के काङ्ग्रेस 5 दलको गठबन्धनको एउटा घटक मात्रै हो? कि काङ्ग्रेस एउटा स्वतन्त्र शक्ति हो आफ्नो इन्डिपेन्डेन्ट पहिचान सहितको? यी प्रश्नहरू छन्। हामीले त्यसलाई नियाली मात्रै रहेका छौँ। त्यसले गर्दाखेरि गठबन्धन टिक्दैन भन्ने हाम्रो पूर्ण विश्वास छ। टिकोस् नटिकोस् हाम्रो सरकारको कुरा भएन। पार्टी नै एकीकरण गर्नुभएछ भने पनि हामी फेस गर्छौँ, त्यो त केही कुरा भएन। तर देशका लागि बोझा भयो। देशको मूल्यवान समय खेर गइरहेको छ र देश कतिपय मामलामा अधोगतितिर लागेको स्थिति छ। आज घरि उहाँहरूले कालो धनलाई सेतो बनाउने भन्नुहुन्छ। मुलुकको क्रेडिबिलिटीको कुरा छ। अब प्रधानमन्त्री भन्नुहुन्छ एमसिसी म पास गराएरै छाड्छु, प्रचण्ड कुनै हालतमै पास हुँदैन भन्नुहुन्छ। विदेशीले बुझ्ने के हो? सीमा समस्या एकातिर छ, समाधान खोज्नुहुन्छ, अर्कोतिर कार्यदल बनाउनुहुन्छ, अर्कोतिर छिमेक सम्बन्ध के हो? यी यावत कुराहरू छन्। त्यसले गर्दाखेरि यी सबै कुराहरूको हामीले चाहिँ विरोध भण्डाफोर गर्छौँ र जतिसुकै उहाँहरूले निर्वाचन पन्छाउन खोजे पनि 1 वर्षभित्र त चुनाव गर्नु पर्ला। त्यो 1 वर्षको चुनाव पछाडि मुलुकको पोलिटिकल ल्यान्डस्केप चेन्ज हुन्छ र त्यस पछाडि हामी यी सबै जुन अवरुद्ध यात्राहरू छन् त्यसलाई निरन्तरता दिन्छौँ। अनि त्यो भइदियो भने राम्रो हो। किनभने देश त अगाडि त ठ्याम्मै बढेन। प्रतिनिधि सभाको पुनर्स्थापनालाई उहाँहरूले सबै रोगको रामबाण औषधि भन्नुभएको थियो, तर समाधान त केही पनि भएन। हामी त धेरै अगाडि ताजा जनादेशको पक्षमा भएको हुनाले हामी ताजा जनादेशकै पक्षमा छौँ। तर उहाँहरूलाई एउटा ठुलो नैतिक अप्ठ्यारो छ। हिजो उहाँहरूले जनताको बिचमा जाने कुरालाई प्रतिगमन भन्नुभयो, होइन? अब त्यस्तो स्थितिभित्र जानु होला कसरी? हाम्रा मनमा सन्देहहरू छन्। तर जानुपर्छ भन्ने हाम्रो विश्वास छ। किनभने यो ढङ्गले त देश त चल्दैन। यो ढङ्गले देश चलाउनु पनि हुँदैन। ठिक छ, भोलि कुन दल कहाँ आउँछ, जनता सार्वभौम जनताको फैसलाको कुरा हो। तर कमसेकम अब अहिले हेर्नु न, देश कसरी अगाडि बढ्छ? हिजो प्रचण्डले चुनाव लड्नुभएको नेपाली काङ्ग्रेस अग्रगतिको बाधक हो, वामपन्थीलाई मत दिनुहोस्, हामी देश बनाउँछौँ भनेर घोषणापत्र लिएर चुनाव लड्या होइन। जसको विरुद्ध घोषणापत्र लिएर चुनाव लड्नुभयो उसैसँग साँठगाँठ गर्नुभएको छ। अनि यस्तो खालको गठबन्धनबाट देश बन्दैन। त्यस कारणले चाहिँ ताजा जनादेशमा जाउँ। ठिक छ, अब भोलि जनताले जे फैसला गर्छन् त्यसका आधारमा चाहिँ अगाडि बढ्न सकिन्छ। एमसिसीको बारेमा यहाँको धारणा? अनि पार्टीले पटक भनि नै रहेको छ। अब यो उहाँहरूको जिम्मेवारीको कुरा हो। हिजो हामीले पूर्ववर्ती सरकारले गरेको भए पनि यो नेपाल सरकारले गरेको हुनाले त्यसलाई निरन्तरता दिउँ भनेर पार्लियामेन्टमा
पेश गरेको 2 वर्षभन्दा बढी भयो। मूलत माओवादी साथीहरूले त्यसलाई अगाडि बढ्न दिनु भएन। प्रचण्डले सधैँभरि यसमा दोहोरो भूमिका खेल्नुभयो। अमेरिकी मित्रहरूसँग भेट्दा हामी पास गर्छौँ भन्ने, जनतासँग उभिएर यो गलत हो भन्ने। अहिले उहाँहरूसँग 165 मत छ, सङ्ख्या छ, 135 भयो भने पास हुन्छ। उहाँले पास गर्नु होला, उहाँहरूसँग सङ्ख्या छ। अहिले नेकपा एमालेको बिजनेस भएन यो। होइन, पहिलो सरकारले औपचारिक रूपमा सदनमा ल्याओस्, त्यति बेला नेकपा एमाले आफ्नो धारणा अगाडि सार्छ। मैले अहिले यति मात्रै किन भनेको हो भनेदेखि उहाँहरूले सदनमा ल्याउनुहुन्छ कि ल्याउनु न भन्ने नै दुविधा छ। किनभने अब सत्तामै रहेका साथीहरूका अनेकौँ कुराहरू हामीले सुनिरहेका छौँ। उहाँले त दुनियाँलाई बेकुफ बनाइरहनु भएको छ। एक थरी पास गर्ने त्यही क्याबिनेटको प्रधानमन्त्री पास गर्ने भन्नुहुन्छ, त्यही क्याबिनेटका चाहिँ मन्त्रीहरू पास गर्नुहुन्न भन्नुहुन्छ। पार्टीहरूको त कुरै गर्नु परेन। त्यसले गर्दा जबसम्म सरकारले पोजिसन बनाउँदैन तबसम्म चाहिँ हामीले पोजिसन बनाएर हामीले चाहेर यो पास या हामीले चाहेर फेल हुने होइन। हामीले सम्पूर्ण रूपले विपक्षमा मत हाले पनि उहाँहरूले पक्षमा मत हाल्नुभयो भने पास हुन्छ। हामीले सबै 100% मत हाल्यौँ भने पनि हाम्रो मात्रै बलले पास हुँदैन। पहिले सरकारले औपचारिक रूपमा लिएर आओस्। यस सम्बन्धी हाम्रा दृष्टिकोणहरू छन्। यहाँले भन्नुभएको सही हो, मैले अध्ययन पनि गरेको छु, मैले छलफल पनि गरेको छु। यस सम्बन्धी मेरा आफ्ना प्रष्ट दृष्टिकोणहरू पनि छन्। यो नेपालको इतिहासले लेख्नेछ, आन्तरिक राजनीतिक स्वार्थका निम्ति एउटा डेभलपमेन्ट प्रोजेक्टलाई कति हदसम्म गिजोल्न सकिँदो रहेछ र कति हदसम्म गिजोलिँदो रहेछ भन्ने कुराको यो एउटा जीवन्त उदाहरण पनि हो। तर अहिले त सरकारको हातमा छ।